उहाँले ससेस चाहिँ पार्दै हुनुहुन्छ यो चिकन ससेस हो र चिकन ससेस पार्ने काम गर्दै हुनुहुन्छ उहाँले चिकन ससेस काटेर टुक्रा टुक्रा बनाएर पकाएको छन् ससेस चिकन ससेस यो कति मिनेटमा पाक्छ यो अब यो पकाएपछि यति एकचोटि हालेपछि यो 10 मिनेटमा ट्याक्कै पाक्छ सबै सबै कि यो पका बानमा हालेको ए बानमा हालेको 10 मिनेट भने चाहिँ निकै टाइम लाग्ने रहेछ पकाउनु ए जबरदस्ती घुमाएर छिराउने त बन्द के भन्छ यो खाजा चल्दैछ अहिले मामा त्यो चाहिँ झोलमा फिस यो चाहिँ ससेस यो चाहिँ प्रन उतापट्टि आलु यहाँ चाहिँ हाम्रो चिसो कोक फेन्टा जिउ होइन त्यो तिनवटा उहाँले सर्भ गर्दै हुनुहुन्छ हजुर यसको नुन अलिकति कडा छ हजुर अनि मासुभन्दा अलिक पिठो बढी मिठा छ यो ससेसमा नुन चाहिँ मलाई चर्को लाग्यो भनेपछि नुन चाहिँ अलिक बढी नै छ अलिक ठिकै छ होइन चर्को खानेलाई ठिकै छ हजुर हजुर तर ससेसमा नुन अलिक चर्को अनि पिठो बढी मिक्स ओरिजिनलमा चाहिँ एकदम मासु बढी हुन्छ नि त यसमा हजुर हजुर माछा चाख्नु न माछा नचाख्ने म नचाख्नु धन्यवाद ससेस के भरेको छैन त्यहाँ